नमस्कार सबैजनालाई। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको 4th सेमको वाटर सप्लाई इन्जिनियरिङबाट लेसन 10 को भल्भ्स एन्ड फिटिङबाट केही इम्पोर्टेन्ट थ्योरीहरू अथवा थ्योरी भनेको नोटहरू हामी डिस्कसन गर्ने गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। आज हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला र हामीसँग सोशल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिंक राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ। अब हामीले युनिट 10 को नोट्सहरू डिस्कस गर्छौँ। यहीँबाट हजुरले आफ्नो नोटहरू बनाउँदा नै हुन्छ, यही भिडियोबाट हेर्दै नोट बनाउँदै गर्दा नै हुन्छ। राम्रो छ नोटहरू। सुरु गरौँ है त। अब हाम्रो भल्भ्स एन्ड फिटिङबाट हाम्रो फर्स्ट टपिक रहेको छ भल्भ। भल्भ भनेको के हो हजुरलाई थाहा नै छ। भनेको भल्भ्स आर एपरेटन्स युज इन पाइपलाइन टु। अब के को लागि काम गर्छ भल्भ भन्दाखेरि अब जुन हामीले घरमा धाराहरू जोड्छौँ त्यहाँ पनि एउटा हाम्रो भल्भ हुन्छ नि, मेन भल्भ, गेट भल्भ भन्ने हुन्छ, जुनले चाहिँ हाम्रो के अरे वाटरलाई चाहिँ फ्लो गराउँछ वान डिरेक्सनदेखि अर्को भनेको एउटा वान डिरेक्सनदेखि अनदर डिरेक्सनमा हामीलाई वाटरलाई फ्लो गराउनको लागि हामीले भल्भ प्रयोग गर्छ, हो कि नै। भनेको अब भल्भले अन गर्यो भने पानी बन्द हुन्छ, अफ गर्यो भने पानी खुल्छ र फ्लो हुन्छ र अर्को डिरेक्सनमा पानी बग्छ। अब के को लागि काम हुन्छ भन्दाखेरि भल्भ चाहिँ हाम्रो कन्ट्रोल द फ्लो अफ वाटर। भनेको फ्लो अफ वाटर भनेको ठुलो खोल्ने कि धारो सानो खोल्ने कि जुन हाम्रो एउटा टेप छ नि, टेप भनेको हाम्रो धारा भन्छ, टुटी भन्छ, त्यो पनि एउटा एक किसिमको भल्भै हो। भनेको त्यहाँबाट हामीले डिजायर सेपको चाहिँ हामीले पानी निकाल्न सक्छौँ, हो कि नै। कहिले ठुलो खोले ठुलो आउँछ, सानो खोले सानो आउँछ, बन्द गरे बन्द हुन्छ, त्यो पनि एक किसिमको भल्भै हो। टु रेगुलेट द प्रेसर, 3 एडजस्ट अर रिलिज एयर इन्टु द पाइप, चेक द रिभर्स फ्लो अफ वाटर, डिस्चार्ज वाटर आउट फ्रम सेडिमेन्ट्स भनेको छ। अब भल्भ त भल्भ बनियो। अब भल्भ पनि हाम्रो धेरै किसिमको भल्भ हुन्छ। सुरुमा हामी डिस्कस गर्छौँ स्विच भल्भ। स्विच भल्भ भनेको कस्तो भल्भ भन्दाखेरि स्विच भल्भ आर अल्सो नन एज गेट भल्भ। भनेको स्विच भल्भलाई हामीले गेट भल्भ पनि भन्ने गर्छ, अथवा कट अफ भल्भ अथवा सर्ट अफ भल्भ। दे आर रिक्वायर्ड टु सर्ट अफ द सप्लाइज वेन एभर डिजायर इन द वाटर सप्लाई सिस्टम। भनेको जुन बेला आफूलाई चाहिन्छ त्यो बेला चाहिँ हामी त्यसले पानी सर्ट अफ गर्न सक्छौँ। सर्ट अफ भनेको बन्द गर्नु, भनेको बन्द गर्न अथवा खोल्न सक्छौँ, त्यही नै हाम्रो स्विच भल्भ हो। अब यसको मेकानिजम यसले कसरी काम गर्छ भन्दाखेरि द भल्भ कन्सिस्ट अफ अ गेट कनेक्टेड टु अ व्हील बाई अ स्पिन्डल। वेन द व्हील इज रोटेटेड इन एन एन्टी-क्लकवाइज डिरेक्सन द स्पिन्डल राइज अफ एन्ड एलो द वाटर टु फ्लो थ्रु इट। वेन द व्हील इज रोटेटेड इन क्लकवाइज डिरेक्सन द फ्लो अफ वाटर इज कट अफ भन्छ। हाम्रो जब हामीले त्यो भल्भलाई एन्टी क्लकवाइज डिरेक्सनमा हामीले त्यसलाई रोटेट गर्छौँ बल्ल हाम्रो पानी फ्लो हुन्छ। अनि जब हामीले त्यहाँ भएको गेट भल्भमा भएको अथवा गेट भल्भमा भएको हामीले जब त्यो भल्भलाई हामीले क्लकवाइज डिरेक्सनमा त्यसलाई हामीले रोटेट गर्छौँ तब चाहिँ हाम्रो पानी चाहिँ हाम्रो के भन्छ बन्द हुन्छ। त्यही नै हो यसको मेकानिजम। अब रिफ्लक्स भल्भ। अब रिफ्लक्स भल्भ भनेको कस्तो भल्भ भन्दाखेरि जुन चाहिँ हाम्रो वान डिरेक्सनमा मात्रै पानी बग्छ, भनेको यसलाई हामीले नन रिटर्न भल्भ पनि भन्छौँ। भनेको रिफ्लक्स भल्भ आर अल्सो नोन एज चेक भल्भ्स अथवा नन रिटर्न भल्भ। इट इज युज्ड टु मेक द वाटर फ्लो इन सिङ्गल डिरेक्सन। भनेको वान डिरेक्सनमा मात्रै पानी बगाउनको लागि हामीले रिफ्लक्स भल्भ प्रयोग गर्छौँ। अब यो रिफ्लक्स भल्भको बेस्ट इक्जाम्पल भनेको हाम्रो धारा। कस्तो धारा भन्दाखेरि हाते धारा, जुन चाहिँ हामीले पानी जमिन मुनि गाडेको पाइप हुन्छ नि, त्यहाँबाट हामी पानी निकाल्छौँ नि। हामीले पानी खिच्दाखेरि किन पानी माथि आउँछ, किन तल जाँदैन? एकचोटि खिच्दाखेरि पानी माथि आयो, हो कि नै। त्यो पानी त हामीले जब त्यसलाई छोड्छौँ त्यो तल जान पर्ने हो, किन गर्न भनेको त्यो हाम्रो रिफ्लक्स भल्भ हुन्छ। त्यो चाहिँ पानी चाहिँ हाम्रो वान डिरेक्सनमा मात्रै फ्लो गर्नको लागि त्यो रिफ्लक्स भल्भले काम गर्छ, हो कि नै। अपोजिट डिरेक्सनमा पानी जाँदैन। त्यही नै काम हो। अब यसको मेकानिजमहरू भनेको मेन इक्जाम्पल हजुरलाई त मैले भनिसकेँ। भनेको जुन धारामा हाम्रो गाउँघरमा हुने धारा। अब यसको मेकानिजम यसले कसरी काम गर्छ भन्दाखेरि इज कन्सिस्ट अफ अ हिङ गेट। वेन वाटर फ्लो द प्रेसर अफ फ्लोइङ वाटर मेक्स द गेट ओपन बाई रोटेटिङ एबाउट द हिन्ज एन्ड एलाउज द वाटर टु पास थ्रु अनदर सेक्सन। वेन द फ्लो अफ वाटर स्टप्स द गेट गेट्स क्लोज बाई रोटेटिङ एबाउट द हिङ एन्ड प्रिभेन्ट्स द ब्याक फ्लो अफ वाटर भनेको छ। त्यसै गरी चाहिँ हामी अब प्रेसर रिलिफ भल्भ। प्रेसर रिलिफ भल्भ भनेको के भन्दाखेरि प्रेसर रिलिफ भल्भ आर अल्सो नोन एज अटोमेटिक कट अफ भल्भ अर सेफ्टी भल्भ। दे आर युज टु किप द प्रेसर बिलो प्रिडिटरमाइन्स भ्यालु इन द पाइपलाइन। वेन द प्रेसर एक्सिड्स द प्रिडिटरमाइन्ड भ्यालु देयर एक्जिस्टेन्स द चान्स अफ ब्रस्टिङ अफ पाइप। सो प्रेसर रिलिफ भल्भ आर युज भनेको छ। प्रेसर रिलिफ भल्भ चाहिँ कहाँ युज हुन्छ यसरी भनेको छ। अब यसको मेकानिजमहरू कसरी काम गर्छ। द भल्भ कन्सिस्ट अफ अ स्प्रिङ लोडेड डिस्क विच इज एडजस्टेड टु अ प्रिडिटरमाइन्ड प्रेसर। वेन द प्रेसर इन द पाइपलाइन इज बिलो द प्रिडिटरमाइन्ड भ्यालु भल्भ
द भल्भ रिमेन्स क्लोज बट वेन द प्रेसर एक्सिस्ट द प्रिडिटरमाइन्ड भ्याल्भ द भल्भ ओपन्स एज अ डिस्क इज लिफ्टेड अप एन्ड द सर्टेन एमाउन्ट अफ वाटर इज डिस्चार्ज विच रिड्युस द प्रेसर। यही हो हाम्रो प्रेसर रिलिज भल्भको भनेको प्रेसरबाट चाहिँ हाम्रो जुन हाम्रो यसको मेकानिजम चाहिँ हाम्रो प्रेसरसँग रिलेटेड छ। अब एयर रिलिफ भल्भ भनेको एयर भल्भ आर प्रोभाइडेड टु प्रिभेन्ट द एकोमोडेसन अफ एयर एट हायर पोइन्ट्स द्याट क्रिएट्स ब्याकवार्ड प्रेसर। सो एयर भल्भ्स आर प्रोभाइडेड एट हायर पोइन्ट्स टु मेक द एकोमोडेसन एयर एक्जिस्ट भनेको छ। यसको मेकानिजमहरू यहाँ भनेको इट कन्सिस्ट अफ अ कास्ट आइरन च्याम्बर फ्लोटेड लिभर पोपेट भल्भ। When there is no air present in the iron chamber, the float is connected to the roof. When the air starts accumulating in the chamber, the float gets lowered and the poppet valves get opened and the air gets escaped. The float again moves to the original position, touch the roof after the air is liberated भनेको छ। यसको मेकानिजम हो। अब हामी यहाँ ड्रेन भल्भ, अब ड्रेन भल्भको त्यहाँ हजुरलाई फिगर पनि छ हेर्नु त कतिवटा फिगर छ हेरौँ। अब ड्रेन भल्भ अल्सो आर नोन एज स्कर्स भल्भ अर वास आउट भल्भ अर ब्लो अफ भल्भ्स। दे आर युज टु वास आउट द डिपोजिट सेडिमेन्ट्स फ्रम द पाइपलाइन भनेको छ। अब यहाँ हेरौँ भल्भहरूको फिगरहरू हेरौँ। स्विच भल्भ हेरिसक्नुभयो हजुरले, रिफ्लक्स भल्भ हेरिसक्नुभयो, प्रेसर रिलिज भल्भ हेरिसक्नुभयो, एयर भल्भ, यति चारवटा भल्भ यहाँ दिएको छ। अब टाइप्स अफ भल्भ त भइहाल्यो, यति नै हो टाइप्स अफ भल्भ। अब फिटिङ्सको बारेमा पढौँ। अब हामी यो त हाम्रो लेसनको नामै हाम्रो टाइप्स अफ भल्भ एन्ड फिटिङ हो। अब फिटिङको बारेमा पढौँ। फिटिङ आर द एपुरेटेन्स युज इन द पाइपलाइन टु क्यारी आउट द फलोइङ फङ्सन भनेको फिटिङको काम के हुन्छ भन्दाखेरि टु कनेक्ट द पाइप अफ डिफ्रेन्ट साइज डिफ्रेन्ट साइजको पाइपलाई जोड्नको लागि हाम्रो फिटिङको काम हुन्छ। टु कनेक्ट द पाइप अफ एनदर एपुरेटेन्स भनेको एउटा टाइप्स र अर्को टाइप्सको पाइपलाई जोड्नको लागि। टु चेन्ज द डिरेक्सन अफ पाइप फ्लो भनेको अब हाम्रो नर्थतिर बगेको पानीलाई साउथतिर बगाउनको लागि के हो फिटिङ्स चाहियो हामीलाई भनेको सर्टेन हामीलाई टुल्सहरू परेको हुन्छ त्यो डिरेक्सन चेन्ज गर्दाखेरि। टु चेन्ज द ग्रेडियन्ट्स अफ फ्लो टु कनेक्ट द पाइप सेक्सन भनेको छ। अब बेन्ड भनेको के हो, अब हेरौँ। बेन्ड भनेको बेन्ड इज द फिटिङ युज टु चेन्ज द डिरेक्सन अफ पाइपलाइन भनेको अब डिरेक्सन अफ पाइपलाइनको डिरेक्सन चेन्ज गर्नको लागि हाम्रो के परेको हुन्छ भन्दाखेरि बेन्ड परेको हुन्छ। बेन्ड भनेको एउटा कुरो फिटिङ्स टुल्स हो। त्यसै गरी आउँ हाम्रो अर्को भनेको टी। अब टी कस्तोमा काम लाग्छ भन्दाखेरि टी इज अ फिटिङ विथ वान इनलेट एन्ड टु आउटलेट्स। इट इज युज टु फर कनेक्टिङ पाइप्स अफ डिफ्रेन्ट डायमिटर अर फर चेन्जिङ इट्स डिरेक्सन अफ पाइपलाइन भनेको पाइपलाइनको डिरेक्सन चेन्ज गर्न अथवा चाहिँ डिफ्रेन्ट डायमिटरको चाहिँ हाम्रो पाइपहरू कनेक्ट गर्नको लागि हाम्रो टीको परेको हुन्छ। अब क्रस टी, क्रस अथवा क्रस टी पनि भन्न सक्छ। क्रस इज अ फिटिङ टु कनेक्ट 4 पाइप सेक्सन्स भनेको चारवटा डिरेक्सनबाट आएको पाइपलाई चाहिँ हामीले चाहिँ एउटैमा हामी त्यसलाई जोड्नको लागि हाम्रो क्रस भन्ने परेको हुन्छ। इट ह्याज 1 आउटलेट एन्ड 3 इनलेट्स अर भाइस वर्सा। अब वे भनेको के हो, वेलाई हामीले के भन्छ वे इज अ फिटिङ्स विथ 2 इनलेट्स अर 1 आउटलेट अर भाइस वर्सा। इट इज युज टु क्रिएट अ ब्रान्च भनेको छ। ब्रान्च क्रिएट गर्नको लागि अब हाम्रो जुन चाहिँ हाम्रो एउटा मेन ब्रान्च हुन्छ चाहिँ हाम्रो मेन ब्रान्चबाट डिस्ट्रिब्युसन ब्रान्चहरू लानको लागि हाम्रो वे परेको हुन्छ। रिड्युसर भनेको के भन्दाखेरि रिड्युसर इज अ फिटिङ्स द्याट डोन्स द 2 पाइप्स अफ डिफ्रेन्ट डायमिटर भनेको डिफ्रेन्ट डायमिटरको पाइपहरू जोड्नको लागि हाम्रो रिड्युसरको परेको हुन्छ। अब प्लग भनेको के हो, अब प्लग इज द फिटिङ्स द्याट क्लोज अफ द इन्ड अफ द पाइप। अब सकेट भनेको हजुरलाई थाहा नै छ, यहाँबाट हजुरले पढ्नु होला, मैले पढिरहनु पर्ने। सकेट भनेको के हो पढ्नु होला। निप्पल, निप्पल इज द फिटिङ भनेको सर्ट स्टप्स अफ पाइप विच इज युज फर कनेक्टिङ 2 अदर फिटिङ्स भनेको छ। अब जेनरली हाम्रो यो निपल्स, युनियन, टी अनि यस्तै सकेटहरू उस्तै लगभग यिनीहरूको काम लगभग उस्तै हो। अब साइज त फरक हुन्छ, सेप फरक हुन्छ, तर उनीहरूको लगभग यिनीहरूले गर्ने कामहरू धेरै छ मिलेर जान्छ। युनियन भनेको के हो, युनियन इज अ फिटिङ्स टु कनेक्ट 2 पाइप्स अफ सेम डायमिटर फर क्विक एन्ड कन्भिनियन्ट डिस्कनेक्सन भनेको अब के हुन्छ युनियनबाट हामीले दुईवटा पाइपलाई जोड्यौँ भने त्यसलाई खोल्न सजिलो हुन्छ, तर सकेटबाट त्यो दुईवटा पाइपलाई हामीले जोड्यौँ भने त्यो खोल्न धेरै गाह्रो हुन्छ। यो दुईवटा डिफ्रेन्स भनेको सकेट र युनियनको यति नै हो। अब स्टप कक भल्भ भनेको कस्तो हुँदाखेरि स्टप कक्स आर फिटिङ्स विच आर कट अफ भल्भ अफ स्मल साइज भनेको छ। अब वाटर टेप भनेको थाहा भइहाल्यो जो फिटिङमै पर्छ। वाटर टेप भनेको धारा भयो। वाटर टेप्स आर द फिटिङ विच युज टु अब्टेन वाटर फ्रम द कन्ज्युमर्स भनेको छ। यो यसपछि हाम्रो आउँछ हाम्रो नेक्स्ट टपिक भनेको हाम्रो अब यहाँ हेर्नु फिगरहरू हजुर यहाँ मतलब प्रशस्त रूपमा राम्रोसँग देखाइएको छ फिगरहरू। बेन्ड भनेको के हो, टी हेर्नु यहाँ क्रस टी कस्तो छ, वे, प्लग, रिड्युसर, इन्क्रिजर, रिड्युसिङ एल्बो अर बेन्ड। अब यहाँ हेर्नु बेन्ड भनेको कति हो, कति डिग्रीमा बङ्गेको हुन्छ। अब युनियन हेर्नु, युनियन विथ निपल, सकेट, यो सबै हाम्रो पाइप फिटिङहरू हो।
यसै गरी यही लेसनको कन्टिन्यू हाम्रो ब्रेक प्रेसर ट्याङ्क छ बीपीटी। यो एक्जाममा धेरै एक्जाममा सोधेको प्रश्न हो, थ्योरीमा एक्जाममा धेरै सोधिरहेको प्रश्न हो। यो थ्योरीमा सोद्धाखेरि हजुरले यो फिगर बनाउनु भयो भने धेरै राम्रो हुन्छ। त्यसै गरी अब यसको थ्योरीहरू हेर्ने हो भने ब्रेक प्रेसर ट्याङ्कको, ब्रेक प्रेसर ट्याङ्क एलाउज द फ्लो टु डिस्चार्ज इन्टु द एटमोस्फियर, थस द हाइड्रोस्ट्याटिक प्रेसर इज रिड्युस टु 0 एन्ड द न्यू स्ट्याटिक लेभल इज established. Brake pressure tank are used mostly in gravity flow in hill region to reduce the high class pipes. They are used to burn off the excessive head and used to lower strength pipe. Components are air vent, overflow, gate valve, washout and valve box. त्यसै गरी हाम्रो पब्लिक स्ट्यान्ड पोस्ट पनि एक्जाममा धेरै सोधेको प्रश्न हो, पिएसपी भन्न सक्छ। पिएसपी इज अ स्ट्रक्चर इन द पाइपलाइन from where water is distributed to the consumer. It is generally used in rural area system. The pipe stand post consists of a faucet, valve and stands post with necessarily facilities of water collection, washing and bathing. अब पब्लिक स्ट्यान्ड पोस्टको अब लोकेसन हेर्ने हो भने, यसको फ्लोहरू हेर्ने हो भने लोकेसन भनेको The selection of place depends upon the community and drain system available. The walking distance to fetch the water must be less than 200 meter. भनेको पानी भर्न मान्छे कोही एउटा घरदेखि अर्को घर अथवा पानी भर्न जान्छ नि, त्यो भनेको त्यो डिरेक्सन भने त्यो डिस्टेन्स भनेको चाहिँ 200 मिटर भन्दा कमै हुनुपर्छ, किनकि धेरै टाढा भयो भने मान्छेलाई गाह्रो हुन्छ पानी ल्याउनलाई, हो किन सहजता भएन। अब डिजायरेबल पपुलेसन सर्ट बाई पब्लिक स्ट्यान्ड पोस्ट इज 30 to 60% एन्ड म्याक्सिमम पपुलेसन सर्ट अप टु लिमिटेड टु 100 भनेको छ। भनेपछि अब एउटा धारा छ, त्यो धारामा जेनरली हाम्रो मान्छेले 30 देखि 60 जनाले त्यहाँबाट पानी खान पाउनु पऱ्यो, हो किन। धेरै मान्छे भए पनि भिड हुन्छ, हो किन, त्यो गाह्रो हुन्छ पानी भर्नलाई, यताउति गर्नलाई गाह्रो हुन्छ। अब मिनिमममा हाम्रो 30 देखि 60% पर्सन र म्याक्सिमममा हाम्रो लगभग 100 जना पर्सनहरूले चाहिँ त्यो एउटा धाराबाट चाहिँ पानी खानुपर्ने हुन्छ। अब फ्लो भनेको द फ्लो इज एडजस्टेड बाई द ग्लोब भल्भ। अब ग्लोब भल्भ भनिहाल्यो भनेको आइडियल फ्लो भनेको अब कस्तो हुन्छ, आइडियल फ्लो भनेको 0.15 LPS भनेको लिक्विड पर सेकेन्ड के अरे लिटर्स पर सेकेन्ड हो। मिनिमम फ्लो भनेको 0.1 लिक्विड के अरे लिटर्स पर सेकेन्ड, म्याक्सिमम फ्लो भनेको 0.25 लिटर्स पर सेकेन्ड, यही नै हो। अब रेसिडुअल हेड पनि एक्जाममा सोधिरहेको प्रश्न हो। द रेसिडुअल हेड इन द पब्लिक स्ट्यान्ड पोस्ट मस्ट नट बी हाई अर टु लो. द लो रेसिडुअल हेड leads to low flow whereas the high residual leads to high erosion. The recommended residual head in the public stand ports are as follows. भनेको अब के छ त हाम्रो भनेको अब रिकमेन्डेड रेसिडुअल हेड्स भनेको एब्सोल्युट मिनिमम 5 मिटर्स, मस्ट डिजायरेबल 15 मिटर्स, एब्सोल्युट म्याक्सिमम भनेको 56 मिटर्स, यही नै हो। अब कन्स्ट्रक्सन कसरी कन्स्ट्रक्ट गर्ने छ अब हाम्रो भनेको चाहिँ अ गुड फाउन्डेसन इज रिक्वायर्ड फर द कन्स्ट्रक्सन अफ पब्लिक स्ट्यान्ड पोर्ट्स भनेको राम्रो फाउन्डेसन चाहियो। इट मे बी कन्स्ट्रक्टेड अफ ब्रिक स्टोन्स अर वुड भनेको अब हामीले पब्लिक स्ट्यान्ड पोस्ट बनाउन चाहौँ त्यो ब्रिकबाट नै बन्न सक्छ, स्टोनबाट नै बन्न सक्छ, अथवा काठबाट चाहिँ यसलाई घेरेर त्यसै फाउन्डेसन बनाएर हामीले गर्न सकिन्छ, अथवा युजिङ मोटार अर ड्राई स्टोन मेसनरी। अ मेसनरी स्ट्यान्ड पोर्ट्स अफ सिमेन्ट मोटार सुड ह्याभ सपोर्टिङ कोलुम भनेको यसको लगभग कोलुम हाम्रो सपोर्टिङ कोलुम 50 cm into 50 cm around the GI pipe and should be on a footings embedded 30 cm below the ground level. The faucet should not protrude more than 30 cm. The adequate height of tap is 1.2 to 1.5 meter from the base भनेको अब यसको हाइट हेरौँ। अब यो फिगर पनि हजुरले पब्लिक स्ट्यान्ड पोर्ट्स भनेर आयो भने हजुरले यो फिगर बनाउनु भने धेरै राम्रो हुन्छ, मार्क्स पनि एक्जाममा धेरै आउने चान्स धेरै हुन्छ। यो भनेको हाम्रो एउटा सिम्पल एउटा फिगर हो के को भन्दाखेरि पब्लिक स्ट्यान्ड पोर्ट्सको। अब यसको अब हेर्यो भने टेम्पोरेरी अर पर्मानेन्ट स्ट्यान्ड पोर्ट्स भनेको छ। अब यहाँ हेरौँ फिगर हेरेर नि धेरै कुरा बुझिन्छ। त्यसै गरी चाहिँ अब हाम्रो मेन्टेनेन्स अफ वाटर सप्लाई सिस्टम भनेको वाटर सप्लाई सिस्टमलाई हामीले बेला बेलामा मेन्टेन गर्नुपर्ने हुन्छ, बनाइरहनु पर्ने हुन्छ, हो किन भनेको अब मेन्टेनेन्स अफ वाटर सप्लाई सिस्टम इज नेसेसरी टु प्रोभाइड सेफ एन्ड क्लिन ड्रिङ्किङ वाटर एन्ड प्रोपर फङ्सनिङ अफ द वाटर सप्लाई स्किम। वेन द सिस्टम हेज रेगुलरली मेन्टेन द रिपेयर कस्ट विल मोर क्यान बी एभोइडेड भनेको अब हामीले पनि अब कुनै धारालाई रेगुलर त्यसलाई हामीले मेन्टेन गऱ्यो भने हो किन त्यसमा आउने कस्टहरू घट्छ भनेको पछि बिग्रिँदाखेरि आउने कस्ट भनेको रेगुलरली मेन्टेन गऱ्यो भने पछि बिग्रिँदाखेरि आउने कस्ट चाहिँ घट्छ। एकैचोटि त्यो बिग्रिँदाखेरि बनाउला नि त भनेर त्यो मान्छेले गऱ्यो भने पछि धेरै कस्टहरू बढ्न सक्छ। एउटा कुरा बिग्रिने बेलासम्म अर्को कुरा बिग्रिसकेको हुन्छ, त्यही भएर त्यही नै हो हामीले भन्न खोजेको। रिक्वायरमेन्ट्स अफ अपरेसन अफ एन्ड मेन्टेनेन्स भनेको छ भनेको प्रिभेन्सन अफ प्लान फर अपरेसन एन्ड मेन्टेनेन्स।
प्रोभाइडिङ रिक्वायर्ड नम्बर अफ ट्रेन पर्सनल टु अपरेट एन्ड मेन्टेन, एभाइबिलिटी अफ स्पेयर्स एन्ड पार्ट्स फर इन्स्योरिङ मेन्टेनेन्स, इस्टाब्लिसिङ अ साउन्ड फाइनेन्सियल म्यानेजमेन्ट सिस्टम। अब मेथड अफ मेन्टेनेन्सको प्रिभेन्टिभ मेन्टेनेन्स भनेको के छ यहाँबाट हजुरले पढ्न सक्नुहुन्छ। करेक्टिभ मेन्टेनेन्स यो पनि हाम्रो मेथड अफ मेन्टेनेन्समै पर्ने भयो। रियाक्टिभ मेन्टेनेन्स यो पनि हाम्रो सेमै पर्ने भयो। इन्स्टिट्युसनल एरेन्जमेन्ट फर मेन्टेनेन्स, त्यसपछि हाम्रो छ यति नै रहेछ हाम्रो भनेको युनिट 10बाट हाम्रो युनिट 10 भल्भ्स एन्ड फिटिङबाट यति नै हो हाम्रो थ्योरी क्वेसनहरू। राम्रोसँग पढ्नु होला, नोट मजासँग सार्नु होला, यहीँबाट नोट सार्दा हुन्छ, केही फरक पर्दैन। कृपया यो मलाई नोट पठाइदिनु भनेर मेसेज चाहिँ नगर्नु होला। हस् त, धन्यवाद, गुड बाई, टेक केयर। Subscribe Prashant YT